यर्मियाको पुस्तक अध्याय 35 रेकाबीहरू। यहुदाका राजा योसियाहका छोरा यहोयाकिमको राजकालमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरू मध्ये एउटामा निम्तो दिएर दाखमध्य खुवा। यसैले मैले यर्मियाका छोरा हबसिनियाका नाति याजन्याह र तिनका भाइहरू, तिनका सबै छोराहरू अर्थात् रेकाबीहरूका सबै परिवारलाई ल्याउन गए र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त यिग्दल्याहका छोरा हनानका छोराहरूको कोठामा ल्याए। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो सल्लुमका छोरा मासेयाह ढोकेको कोठाको मास्तिर थियो। त्यसपछि मैले दाखमध्यका घैटाहरू र केही बटुका रेकाबीहरूका अघि राखिदिए र तिनीहरूलाई भने, केही दाखमध्य पियो। तर तिनीहरूले जवाफ दिए, हामी दाखमध्य पिउने छैनौ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिल्यै दाखमध्य नपियो। त्यसबाहेक तिमीहरूले कहिल्यै घर नबनाउनु, बिउ नछर्नु, दागबारी नलगाउनु। तिमीहरूले यस्ता कामहरू कहिल्यै नगर्नु, तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहन् भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरो योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामीले पालन गरेका छौँ, अर्थात् न त हामी आफै, न हाम्रा पत्नीहरू, न छोराछोरीहरूले मध्य पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दागबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ, तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालन गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबुकदनेस्सरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौं, बेबिलोनीहरू र अरामीहरूका सेनाबाट भाग्न अब हामी यरुसलेममा जाउँ, यसैले हामीहरू यरुसलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहुदाका मानिसहरू र यरुसलेमका बासिन्दाहरूलाई गएर भन्, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरा वचन पालन गर्दैनौ? परमप्रभु भन्नुहुन्छ, रेकाबको छोरो योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमध्य नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमध्य खाँदैनन्, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आए, तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरू कहाँ मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाए, तिनीहरूले भने, तिमीहरू हरेक अब आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूका पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ अथवा मेरा कुरा सुनेनौ। रेकाबको छोरो योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालन गरेको छैन। यसकारण सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यहुदा र यरुसलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु। मैले तिनीहरूलाई भने, तर तिनीहरूले ध्यानसित सुनेनन्। मैले तिनीहरूलाई बोलाए, तर तिनीहरूले जवाफै दिएनन्। तब यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरो योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन।